हेलो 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 हजुर सर इभिनिङ Hello, sir. हेलो गुड इभिनिङ सर। गुड इभिनिङ शनिबार पनि हामी क्लास पढ्नुपर्छ बुझ्यौ नि सर पढ्नुपर्छ ल तपाईले हिजो सर किन ग्रुपमा के रे तपाईले अर्ग्यानिकको ग्रुपमा एक्सेप्ट नै गर्नुभयो हैन सर? के नाम हो भाइ भन नाम भन न मलाई पर्सनल निरज मेसेज शाह। गर न मैले निरज शाह, तिमी मेसेज पनि गर्दै थिएँ तपाईले हेर्नु नै ल भएको अहिले यो क्लास सकिने बित्तिकै गरिदिन्छु ल हुन्छ सर। ल सुन अब ध्यान दिएर सुन आज हामी के स्टार्ट गर्छौं थाहा छ सल्ट साल्ट हैन भाइ तिमीले प्लिज म्युट भएर बस है फेरि मलाई एकदम नराम्रो लाग्छ यार मलाई चाहिँ अनम्युट गरेर पढाउनु के रे रमाइलो लाग्छ हैन तर तिमीहरुको करतुत देखेर मलाई फेरि म्युट गर्नु नपरोस् र यो यसपछि हामी एउटा अर्ग्यानिकको च्याप्टर पढ्छौं तिमीहरुले जुन च्याप्टर भन्छौ त्यही च्याप्टर पढाइदिन्छु अर्ग्यानिकको अर्ग्यानिक भन्दा नि सर इलेक्ट्रोकेमिस्ट्री सक्दिनु पहिला इलेक्ट्रोकेमिस्ट्री बिचमा पढाउँछु के मैले सोचिरहेको छु इलेक्ट्रोकेमिस्ट्रीको तिमीहरु एकचोटी रेकर्डिङ हेर न रेकर्डिङ यस्तो मैले डिटेल पढाएको छु कि यस्तो डिटेल पढाएको छु एकचोटी रेकर्डिङ कसैले हेरेको छ रेकर्डिङ त्यहाँ बोल्देऊ त भाइ कसैले रेकर्डिङ हेरेको छैन बोल्देऊ त त्यसमा त सबैको रेकर्डिङ खतरा छ सर कुन पर्ने हो रेकर्ड इलेक्ट्रोकेमिस्ट्री मैले सब रमाइलो लाग्छ हैन रेकर्डिङ मैले एकदम मेहनत गरेर पढाएको थिएँ के इलेक्ट्रोकेमिस्ट्री सबै तिम्रो जेपीएमको न्युमेरिकल त्यहाँबाट बन्छ के त्यही पनि म पढाउँछु त्यो बिचमा मैले राखेको छु के बिचको टाइम हुन्छ नि साउन्डको टाइममा पढाउँछु भनेर बर्खायाममा ग्रुपमा छ त्यो सर। हजुर त्यो रेकर्डिङ इलेक्ट्रोकेमिस्ट्रीको हाम्रो ग्रुपमा छ। तपाई पठाउँदै जानु यही फलो गर्दै जान्छु ल हुन्छ ल ठीक छ तिमीहरु अब नचिच्याउ के मलाई पढाउँदै आफ्नो तरिकाले पढाउँदै ल ल सुन आज हामी के पढ्छौं सल्ट पढ्छौं यो पनि इम्पोर्टेन्ट च्याप्टर हो नि सल्ट ल सल्टको डेफिनिसन के हो भन अब प्लिज कोही पनि नबोला है अरूलाई डिस्टर्ब हुन्छ के ल भन सल्टको डेफिनिसन के हो हेलो कता गयो तिमीहरु हजुर सर। व्हाट इज द डेफिनिसन अफ सल्ट एसिडलाई बेसमा रिएक्ट गरिसकेपछि बन्ने प्रोडक्ट ट्रेडिसनल डेफिनिसन ध्यान सुन्नु एक्ज्याक्ट डेफिनिसन के हो थाहा छ अ कम्पाउन्ड लेख सोझा लेख त अ कम्पाउन्ड तिमीले यो के अ COMPD लेखेको छु COMPD भनेको कम्पाउन्ड हो है अ कम्पाउन्ड कन्टेनिङ क्याटायन अदर देन के भन त other than H plus a compound containing cation other than H plus while anion other than के लेख्छु होला भन त OH minus ion or O minus थाहा छ a compound containing cation other than H plus anion other than OH minus or O minus is called salt. यसलाई हामी के भन्छौं salt भन्छौं. This is the definition of salt and this is actually modern definition. यो के हो थाहा छ this is the modern definition. बुझिरहेको छौ hello सर। अब salt हैन there are so many types of salt के so many types of salt त्यो भने फिजिक्स गुटका जुन गराइरा छ नि तिमीलाई फिजिक्स गुटका याद छ नि फिजिक्स गुटका यस सर। एक दिन म तिमीलाई गराउँछु रेस्पिरेसन गुटका 3 दिन सकाइदिन्छु के म शनिबारको प्लान गर्दैछु कुनै दिन हैन शनिबार तिमीको जाँच कति बजे हुन्छ तिमीले कति बजे दिन्छौ जाँच 7 देखि न 7 देखि त 8 देखि 11 सर भनेपछि तिमीहरु त जो 7 देखि 12 बजेसम्म प्याक हुन्छ त्यस बेला त कुनै बेला क्लास लिन पाइयो नि शनिबार त पाइयो सर 6 बजेसम्म पाइयो सर। बिहान चाहिँ हुन्छ नि सरको हुन्छ सर हैन बिहान लिन्न 12 बजेपछि सर जतिखेर लिँदा नि हुन्छ 2 बजेतिर लिनु पर्यो अरे ठिकै छ कसैको छुट्यो भने आएर रेकर्डिङ हेर्नु त के मतलब भएर कसैको छुट्यो भने रेकर्डिङ हेरिहाल्नु नि है जस्तो के सल्टको एक्जाम्पलहरु हेरे जस्तो कि तिमीले पढ्यो होला सल्टको एक्जाम्पल यो NaCl सबसे फेमस यही हो NaCl
K2CO3 हैन अनि जस्तो CuSO4 हैन त्यसपछि KCl MgCl2 KCl MgCl2 डट 6H2O त्यसपछि के भन्छ ETC अब यो सल्ट को टाइप एकदम इम्पोर्टेन्ट हो के सल्ट को टाइप ल भनेपछि यो सल्ट भनेको कति किसिमको हुन्छ भन्छ So many. 3 types. हैन यो सल्ट भनेको 4 किसिमको हुन्छ ल भने कुन 4 किसिमको भन त एसिड बेसिक न्यूट्रल तपाईहरु हैन पर्किन भाइ यार पहिला हुन्छ नर्मल सल्ट हुन्छ एउटा हुन्छ नर्मल सल्ट अर्को हुन्छ एसिड सल्ट एउटा हुन्छ नर्मल सल्ट अर्को हुन्छ भने एसिड सल्ट फेरि भने के हुन्छ भने एउटा हुन्छ नर्मल सल्ट अर्को के हुन्छ भने एसिड सल्ट अर्को के हुन्छ थाहा छ बेस सल्ट अर्को के हुन्छ मोलिकुलर सल्ट ल भन सल्ट हाम्रो 4 किसिमको हुन्छ के हुन्छ भने एउटा नर्मल सल्ट एसिड सल्ट बेस सल्ट र मोलिकुलर सल्ट फेरि भन के भन त नर्मल सल्ट एसिड सल्ट बेस सल्ट र अर्को के भन त मोलिकुलर सल्ट एसिड सल्ट सर यो मोलिकुलर सल्ट हेलो सर यो मोलिकुलर सल्टलाई मोडरेट सल्ट भन्न मिल्छ भात मोलिकुलर सल्ट फेरि धेरै किसिमको छ के मोलिकुलर सल्ट भनेको डबल सल्ट कम्प्लेक्स सल्ट भनौँ न त्यो मिक्स सल्ट फर्दर क्लासिफिकेसन 1 बाइ 1 मलाई पढाउँदै है ल भने सल्ट भनेको कति किसिमको हुन्छ भने त 4 किसिमको हुन्छ एउटा हुन्छ नर्मल सल्ट अर्को हुन्छ एसिड सल्ट अर्को हुन्छ बेस सल्ट अर्को हुन्छ मोलिकुलर सल्ट फेरि भन सल्ट कति किसिमको हुन्छ 4 किसिमको हुन्छ एउटा हुन्छ नर्मल सल्ट अर्को हुन्छ एसिड सल्ट अर्को हुन्छ बेस सल्ट अर्को हुन्छ मोलिकुलर सल्ट सो फर्स्टमा हामी स्टार्ट गर्छौं नर्मल सल्ट ल भन व्हाट इज द डेफिनेसन अफ नर्मल सल्ट Lavana, what is the definition of normal salt? Strong acid and strong base हटाउने. No. That is not the definition of normal salt. Normal salt तिमीले जुन भनेको नि त्यो भनेको एउटा एक्जाम्पल हो कि एउटा टाइप हो नर्मल सल्टको सुन नर्मल सल्ट भनेको the salt formed by complete neutralization के भन्छ the salt formed by के भन्छ complete neutralization of के भन्छ acid and base that's the salt formed by के भन्छ complete neutralization of acid and base अब फेरि प्रब्लम भयो कि what do you mean by complete neutralization ल भन complete neutralization भन्नाले के बुझिरहेछौ भन त एसिडमा भएको सम्पूर्ण H+ आयन निकाल्दिने आज तिम्रो आज जसरी शान्त भएर बसिरहेछौ नि यसरी शान्त भएर बस्यो भने म खतरै गर्न सक्छु जस्तो लाग्छ के मलाई ल what do you mean by complete neutralization एसिडमा भएको H+ सम्पूर्ण H+ र बेसमा भएको सम्पूर्ण H- निकाल्नु प्रोसेसले यस थाहा छ हो त्यही हो मतलब एसिडमा भएको जुन रिप्लेसेबल हुन्छ नि रिप्लेसेबल एसिडमा भएको के भन्छ त रिप्लेसेबल एसिडमा भएको सबै रिप्लेसेबल हाइड्रोजन र बेसमा भएको सबै रिप्लेसेबल के भन्छ त OH यदि रिप्लेस भइराछ भने इन द रिएक्सन दिस न्यूट्रलाइजेसन इज नोन एज के भन्छ कम्प्लिट न्यूट्रलाइजेसन जस्तो कि हेर लेखा इफ अल द मलाई भन त H3PO2 मा रिप्लेसेबल हाइड्रोजन कतिवटा भन त एउटा H3PO2 मा एउटा हुन्छ तब H3PO2 मा एउटा हुन्छ H3PO3 मा दुईटा हुन्छ H3PO4 मा कतिवटा हुन्छ भने तीनवटा हुन्छ है जब if all the replaceable hydrogen of acid and all replaceable OH of के भन्न base सुन है if all the replaceable hydrogen of acid and all replaceable OH of base are replaced in the reaction
the neutralization is said to be के भने complete. बुझ्यो complete neutralization मतलब बुझ्यो भने त फटाफट बना. जैसे कि एग्जांपल हेर Yes, sir. जैसे कि हेर NaCl कसरी बन्छ भने NaOH प्लस कहाँबाट बन्छ HCl बाट. यहाँ चाहिँ रिप्लेसेबल OH बनेको एउटा छ, रिप्लेसेबल OH एउटा छ, यहाँ रिप्लेसेबल H के छ एउटा छ. So this is the example of के भन्छ normal salt. जैसे कि अर्को example बना जैसे कि K2SO4 जैसे कि Na2CO3 MgCl2 सर Na2CO3 ठीक छ. अब यो जुन छ नि हाम्रो यो के रे नर्मल सल्ट भनेको तीन किसिमको हुन्छ. ल नर्मल सल्ट कति किसिमको हुन्छ भने त तीन किसिमको हुन्छ. यहाँ म हेडिङ लेख्दैछु हेर. नर्मल सल्ट फेरि तीन किसिमको हुन्छ. ध्यान दिन्छु न. नर्मल सल्ट कति किसिमको हुन्छ भने त तीन किसिमको हुन्छ. नर्मल सल्ट कति किसिमको हुन्छ भने त तीन किसिमको हुन्छ. एउटाको नाम के हो थाहा छ? न्यूट्रल. अर्कोको नाम के थाहा छ? एसिडिक. थाहा छ अघि यो एसिडिक र एसिड भन्ने फरक हो. एसिड सल्ट भन्नु र एसिडिक सल्ट भन्नु फरक कुरा है. ल न एसिडिक सल्ट के हो भने त नर्मल सल्ट हो. एसिडिक सल्ट कस्तो हो भने त नर्मल सल्ट हो. सो न्यूट्रल सल्ट, एसिडिक सल्ट र अर्को भनेको अर्को चाहिँ बेसिक. अर्को भने त बेसिक. फेरि भन्नु के भने त बेसिक. यिनीहरु चाहिँ नेचर. They all are मतलब they all are formed by के भने complete neutralization. They all are formed by के भने त complete neutralization. फेरि भन्नु they all are formed by के भने त complete neutralization. like चाहिँ फेरि सुरुबाट आऊ. What is the definition of salt? यस्तो compound हैन जसमा केटाइन के हुनु पर्यो other than H+ हुनु पर्यो, एनाइन के हुनु पर्यो other than OH- or O-, हुनु पर्यो. ठीक छ. आज स्टुडेन्टले लेख्दा कम छ है. अनि यस्तोलाई के भन्छौँ? सल्ट भन्छौँ. केटाइन other than H+, एनाइन other than OH- or O-. There are so many types of salt हैन. सल्ट भनेको हामीले इन अ वे हामीले चाहिँ क्लासिफाई गरेका छौँ चार किसिममा. एउटा नर्मल, अर्को एसिड, अर्को बेस, अर्को भनेको मोलिकुलर. ल नर्मल सल्ट भनेको दिस salt formed by complete neutralization of acid and base. What do you mean by complete neutralization? If all the replaceable hydrogen of acid and all replaceable OH of base are replaced in the reaction, the neutralization is said to be given a complete. हैन. अनि यो नर्मल सल्ट भनेको फेरि तीन किसिमको हुन्छ. एउटा हुन्छ न्यूट्रल, अर्को हुन्छ एसिडिक, अर्को हुन्छ बेसिक. त्यही भन्न के भन्नु त न्यूट्रल, एसिडिक, बेसिक. न्यूट्रल, एसिडिक, बेसिक. अब हामी के गरौँ? one by one deal न्यूट्रल सल्ट. ल भन्छ न्यूट्रल सल्ट भन्ने के बुझ्यो भने त न न्यूट्रल भन्ने के बुझ्यो भने स्ट्रङ एसिड र स्ट्रङ बेसबाट बनेको. यस खास स्ट्रङ एसिड प्लस के भन्न स्ट्रङ बेस. अरु ल्याङ्ग्वेज लेख्नु पर्छ र बुझ्यौ नि यहाँबाट त. This salt formed by complete neutralization of सुन the salt formed by के भन्न त complete neutralization between a strong acid and strong base is known as neutral salt. example हेर ल भन HCl plus NaOH. ल भन यो स्ट्रङ एसिड हो, यो स्ट्रङ बेस हो. यहाँबाट हामीले के पाउँछौँ भने NaCl पाउने हो प्लस के हुन्छ भने H2O. ल भन यस्तो सल्ट हामी के भन्छौँ? न्यूट्रल सल्ट भन्छौँ. ठीक छ. अर्को एक्जाम्पल भन H2SO4. H2SO4 प्लस के भन त KOH. के दिन्छ भने K2SO4 प्लस के दिन्छ भने वाटर. खास यो के हो? स्ट्रङ एसिड हो, स्ट्रङ बेस हो र यो के भन त न्यूट्रल सल्ट हो. ए भाइ कता गए तिमीहरु? यस सर. ल भने यो स्ट्रङ एसिड हो हेर. यो स्ट्रङ एसिड हो, यो स्ट्रङ बेस हो. चेक गर के भन्छ भने NaNO3 प्लस के भन्छ भने वाटर. ठीक छ यहाँसम्म. नाउ नेक्स्ट यो थियो हाम्रो न्यूट्रल सल्ट को भने म यहाँ ए लेखिदिन्छु नि यसलाई है. बीमा लेख. बीमा के लेख्छु थाहा छ? एसिडिक सल्ट. भाइ म्युट भएर बस. भाइ तिमी म्युट भएर बस्छौ को हो? एसिडिक सल्ट. ल भन
यहाँ चाहिँ के हुन्छ भने त सल्ट फर्म बाई कम्प्लिट न्युट्रलाइजेसन बिट्विन स्ट्रङ एसिड प्लस के भने त विक बेस चेक गर त स्ट्रङ एसिड हुनु पर्यो विक बेस हुनु पर्यो फेरि भने के भन्नु त स्ट्रङ एसिड हुनु पर्यो विक बेस हुनु पर्यो थाहा छ यो हाम्रो जुन के अरे अल्कली मेटल र अल्कलाइन अर्थ मेटलका हाइड्रोक्साइड्सहरू के हुन्छ अल्कली मेटल र अल्कलाइन मेटलका हाइड्रोक्साइड्सहरू के हुन्छ स्ट्रङ बेस हुन्छ तर MgOH होल टु के हुन्छ MgOH होल टु BeOH होल टु के हुन्छ विक बेसको क्याटेगोरीमा आउँछ तलबाट के हुन्छ स्ट्रङ बेसको क्याटेगोरीमा आउँछ है यहाँ चाहिँ तिम्रो के हुनु पर्यो एसिड चाहिँ स्ट्रङ हुनु पर्यो बेस चाहिँ के भन्नु विक हुनु पर्यो जति पनि डी ब्लकका हाइड्रोक्साइड छ नि त्यो सबै के भन्नु विक बेस हो ल न जिंक हाइड्रोक्साइड के हो स्ट्रङ कि विक भन त जिंक हाइड्रोक्साइड के हो विक हो ल भन CuOH होल टु के विक कि स्ट्रङ भन त विक हो ल भन अमोनियम हाइड्रोक्साइड के हो भन विक हो चलाएर एकचोटि हेर ल्याएर यहाँ हेर त H2SO4 H2SO4 प्लस के भन CuOH होल टु ल बनाऊ त के भन्छ ल भन त आफै भन CuSO4 प्लस के भन त CuSO4 प्लस वाटर के यो कस्तो सल्ट भन त दिस इज एसिडिक सल्ट ल भन ध्यान दिएर सुन फेरि सुन एसिडिक सल्ट र एसिड सल्ट भने फरक कुरा हो एसिडिक सल्ट इज एक्चुअली के भन त एसिडिक सल्ट इज एक्चुअली के भन त नर्मल सल्ट एसिडिक सल्ट इज एक्चुअली के भन त नर्मल सल्ट भनेको तीन किसिमको हुन्छ एसिडिक अर्को के भन त न्यूट्रल अर्को के भन त बेसिक यस अर्को एक्जाम्पल भन यो ठीक छ हेर त HCl लाई रिएक्सन गर NH4 OH सँग रिएक्सन गरेर के भन्छ भने त फिल आइरहेछ हल्का फिल आइरहेछ यस सर ल HCl लाई रिएक्सन गर आज एकजना स्टुडेन्टले नाम निकालेको थियो के अनि आफ्नो भाइलाई एडमिसन गर्न नियम आएको थियो अनि जस्ट उसले लास्ट इयर चाहिँ मेरो लेक्चर्स रेकर्डिङ हुन्छ नि लास्ट इयर पढाएको रेकर्डिङ्स उसले पढाएको थियो के अनि जस्ट एकदम राम्रो भनिरहेको थियो कि तपाईँको रेकर्डिङ्स जस्ट डिटेलमा छ राम्रो छ नोट बनाएर पढाएको थियो कि उसले सबै रेकर्डिङ डबलको स्पिडमा हेर्थ्यो नोट बनाउँथ्यो कि अनि पछि त्यो नोटलाई चाहिँ रिभाइज गर्थ्यो कि फेसबुकमा पनि डबल स्पिड गर्न मिल्छ र मिल्छ त्यो ल्यापटपमा गर्न मिल्छ नि भाइ मोबाइलमा पनि मिल्छ ए मोबाइलमा सुन तिमीहरूलाई एउटा गाइड गर मलाई चाहिँ यस्तो गर्नु दियो क्या तिमीहरू मेरो टार्गेट के भन्दाखेरि जस्तो कि तिमीहरू चाहिँ मेरो कोर्स जोइन गरेको छौ भने मेरो टार्गेट भनेको केमिस्ट्री मात्र होइन कि मैले जानेको अरू पनि के छ नि म बेला मलाई गाइड गर्न दियो कि र तर तिमीहरूले चाहिँ त्यो काम चाहिँ मानिदिनु पर्छ जस्तै मैले तिमीलाई भन्छु यति टप यो भ्याउ भनेपछि भ्याउनु पर्यो कि जस्तै मैले तिमीलाई टार्गेट दिन्छु यो टार्गेटमा तिमीलाई प्लान्ट फिजियोलोजी र मर्फोलोजी तिमी भ्याउनु पर्यो मान्छे भ्याउने भनेपछि भ्याउनु पर्यो क्या तिमीले र म यति ग्यारेन्टी दिइरहेको छु तिमी जस्तै म टपिक दिन्छु होइन त्यसको क्वाड क्वेसन मै दिन्छु तिमीलाई के मै बनाएर दिन्छु र तिमी हेर्नु जुनसुकै एक्जाममा पनि मैले दिएको क्वेसनबाटै आउँछ क्या ढुक्क भएर बस्यो तिमीलाई ट्राई गर्न मनलाई म कुनै एउटा च्याप्टर दुईटा च्याप्टर दिन्छु होइन र तिमीले चाहिँ फिल गर्छौ कि ओहो जति पनि झोकिने क्वेसन्सहरू त्यो हजुरले त सर गराइदिनु भयो यो क्वाडको मेरो टार्गेट के भन्दाखेरि मैले केमिस्ट्रीको क्लास गरे पनि नाम चाहिँ निकाल्नु पर्यो केमिस्ट्री मात्र पढे नाम त निक्लिन्न नि त भाइ हो किन भन न मलाई चाहिँ मेरो टार्गेट के भन्दाखेरि ओभरअल तर त्यसको लागि तिमीले मेहनत गर्नुपर्छ 6 महिना चाहिँ खतरा मेहनत गर के यो 6 महिना जुन छ नि सब टिकटक सिकटक यताउति सब छोडेर होइन 6 महिना चाहिँ बरु भएन भने हेरौँला के गर्न मिल्छ अरू फिल्डमा जाने कि के गर्ने भने हेरौँला तर यो 6 महिना चाहिँ डु अर डाई टाइपले पढ्नु पर्यो के खासमा बुझिरहेछौ नि यस सर है ल बेसिक सल्ट सुन ल व्हाट डु यु मीन बाइ बेसिक सल्ट भन्न त सल्ट फर्म बाइ द कम्प्लिट न्युट्रलाइजेसन अफ के भन वीक एसिड हुनु पर्यो यहाँ वीक एसिड हुनु पर्यो र स्ट्रङ बेस हुनु पर्यो ठीक छ एक्जाम्पल हेर थाहा छ यो कार्बोनिक एसिड भनेको वीक हुन्छ नि पढ्यो होला कार्बोनिक एसिड प्लस के भने KOH कार्बोनिक एसिड प्लस KOH के भन्छ भने K2CO3 भन्छ K2CO3 भन्छ प्लस के भन्छ त H2O एउटा कुरा म तिमीलाई याद गराउँछु हैन यो म पछि 10 दिनपछि सोध्छु है तिमीहरुलाई तिमीले अमिनो एसिड सुनेछ अमिनो एसिड यस सर अमिनो एसिडमा के हुन्छ कार्बोक्सिलिक एसिड हुन्छ र अमाइन्स हुन्छ हो के भन यस सर तिमीले 20 किसिमको कति किसिमको अमिनो एसिड पढ्यौ 20 किसिमको पढ्यौ होला जति पनि तिमीले अमिनो एसिड पढाएको छौ नि सबै अमिनो एसिडमा हैन अमाइन्स भनेको प्राइमरी अमाइन हुन्छ तर एउटा अमिनो एसिड यस्तो छ जहाँ चाहिँ अमाइन भनेको सेकेन्डरी अमाइन हुन्छ थाहा छ कुन अमिनो एसिड
अरे को हो यस्तै यस्तै भएर मलाई हजुर भन्नुहोस् को हो थाहा छ कसैलाई थाहा छ भने बोल त यस्तो अमिनो एसिड नो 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 म्यान नो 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 ग्लाइसिन त सबसे सानो अमिनो एसिड हो के हो ग्लाइसिन भने के हो ग्लाइसिन भनेको सबसे सानो न्युट्रोफेन्सर हजुर नो प्रोलिन भन्ने छ क्या प्रोलिन भन्ने प्रोलिन इज द अमिनो एसिड जसमा चाहिँ अमाइन के हुन्छ सेकेन्डरी अमाइन हुन्छ कि प्राइमरी अमाइन हुँदैन सेकेन्डरी अमाइन अब यो यस यहाँ आन्सर लेख्यो यता प्रोलिन उसले चाहिँ गुगल गरिसक्यो होला भाइ कसको मोबाइल आइरहेछ आवाज अब म 10 दिनपछि यो सोध्छु फेरि तिमीलाई यो कुरो म त्यो बेला चाहिँ भन्न सक्नुपर्छ तिमीले यो कुरो है ल बेसिक सल्ट भनेको के हुनु पर्यो एसिड विक हुनु पर्यो बेस के हुनु स्ट्रङ हुनु पर्यो है अर्को एक्जाम्पल भने ल भने एसिडिक एसिड भनेको विक हो किन भन एसिडिक एसिड भनेको विक हो किन भन प्लस ल भने यो स्ट्रङ हो किन भन हो चाहिँ के होला भन CH3COONA बन्यो प्लस के भन्यो भने त H2O बन्यो मतलब यहाँ चाहिँ न्यूट्रलाइजेसन के हुनु पर्यो कम्प्लिट हुनु पर्यो वेदर यो सल्ट इज न्यूट्रल सल्ट और एसिडिक सल्ट और बेसिक सल्ट यहाँ चाहिँ न्यूट्रलाइजेसन के हुनु पर्यो कम्प्लिट न्यूट्रलाइजेसन हुनु पर्यो हेलो हेलो गेटिङ कि नट गेटिङ भन यस सर सर अब हामी अब हेर हाम्रो चाहिँ नर्मल सल्टको कहानी सक्यो जुन हाम्रो यो नर्मल सल्ट थियो नि यो कहानी सक्यो अब हामी आउँदैछौँ एसिड सल्टमा ल भन मलाई व्हाट डु मिन एसिड सल्ट भन त सेकेन्ड नम्बरमा के आउँछ एसिड सल्ट यो एसिड सल्ट भन्नाले के बुझिरहेछ एसिड सल्ट भन्नाले के बुझिरहेछ सर मलाई त्यो अघिको भन्नु न के अघि भन्नु न प्रोलिन हैन प्रोलिन हैन सर त्यो फर्स्ट ग्रुप र सेकेन्ड ग्रुपको भन्नु भएको थियो नि कुन स्ट्रङ हुन्छ कुन विक हुन्छ भनेर हैन मैले भने यसो भन्ने थिए के फर्स्ट ग्रुपको जुन हाइड्रोक्साइडहरु हुन्छ नि दे अल आर स्ट्रङ हैन सेकेन्डमा BeOH2 MgOH2 भनेको विक मानिन्छ बाँकी सबै स्ट्रङ मानिन्छ र डी ब्लकको जुन हाइड्रोक्साइडहरु हुन्छ नि त्यो सबै के हुन्छ विक बेस हुन्छ के त्यो भनेको थिएँ मैले ल भन सुन एसिड सल्ट भन्नाले के भन्छ Mg र B सर हो Mg र B सर बी लाई त्यो इम्पोर्टरी बन्नु भएको थिएन हजुर हजुर हो त्यो एम्फोटेरिक हो मतलब तर बेस दुईटै सो गर्छ हैन एम्फोटेरिक हो तर बेसिक एम्फोटेरिक भन्नाले के बुझिरहेछ बेसिक स्ट्रेन्थ भनेको विक हुन्छ के विक हुन्छ के बेसिक स्ट्रेन्थ चाहिँ विक हुन्छ ल र सल्ट फर्म बाइ ल भने यहाँ के होला कम्प्लिट कि इनकम्प्लिट होला भने त एसिड सल्टमा के होला सल्ट फर्म बाइ इनकम्प्लिट न्यूट्रलाइजेसन तिमीलाई छक्क पर्यो होला मेरो ह्यान्डराइटिङ देखेर यस सर मेरो भन्दा त राम्रै द फ्रेश छ सर सुन सल्ट फर्म बाइ के भने इनकम्प्लिट न्यूट्रलाइजेसन अफ एसिड इनकम्प्लिट न्यूट्रलाइजेसन अफ के भने एसिड अब मलाई भन व्हाट डु यु मीन बाइ इनकम्प्लिट न्यूट्रलाइजेसन ल भन डेफिनेसन भन व्हाट डु यु मीन बाइ इनकम्प्लिट न्यूट्रलाइजेसन सबै H प्लस आयन complete OH इनकम्प्लिट न्यूट्रलाइजेसन भने के थाहा छ when लेखा था when all the replaceable when all the replaceable hydrogen of acid suna when all the replaceable hydrogen of acid are not replaced in the reaction the neutralization is said to be incomplete बुझ्यौ सुन when all the replaceable hydrogen of acid are not replaced in the reaction the neutralization is said to be incomplete ल भन एसिड सल्ट हैन लेख एसिड सल्ट इज गिवन बाय एसिड सल्ट is given by or formed by acid salt is formed by polybasic acid. What do you mean by polybasic acid? More than one H bhako. More than 3. More than one भन न. More than one के त?
रिप्लेसेबल H प्लस प्लस हो हाइड्रोजन भन रिप्लेसेबल हाइड्रोजन भन मोर देन H के हुनु पर्यो भन रिप्लेसेबल हाइड्रोजन हुनु पर्यो ल एक्जाम्पल हेर त ल H2SO4 हेर ल भने H2SO4 हो यो NaOH हो चेक गर त NaOH हो ल भने यो H2SO4 मा रिप्लेसेबल हाइड्रोजन दुईटा हो नि त यहाँ sir. रिप्लेसेबल हाइड्रोजन दुईटा हो तर म के गर्छु एउटा मात्र रिप्लेस गर्छु दुईटै गर्दिन ठीक छ एउटा मात्र सो के भन्छ हेर त NaHSO4 प्लस के भन वाटर मलाई भने यहाँ चाहिँ कम्प्लिट न्यूट्रलाइजेसन भयो कि इनकम्प्लिट न्यूट्रलाइजेसन भयो भने त इनकम्प्लिट हो इनकम्प्लिट यसको नाम के हो सोडियम बाइसल्फेट यसको नाम के भन्छ सोडियम बाइसल्फेट बुझिरहेछौ यहाँबाट यो हाइड्रोजन यदि दुईटै रिमुभ भएको भए हैन यो हाइड्रोजन ल भन यो सल्ट भनेको एसिडिक सल्ट हो कि भन Yes, sir. कहाँ एसिड हैन एसिडिक हैन नि त भाइ यो एसिड सल्ट हो मैले के एसिडिक भनेको त नर्मल को एक्जाम्पल मा थियो नि याद गर कम्प्लिट न्यूट्रलाइजेसन नर्मल भन्छ त्यो हो कम्प्लिट यहाँ त कम्प्लिट छैन नि त यहाँ कम्प्लिट छैन नि त हो यही बुझाउन खोजिरहेको छु सो एसिडिक सल्ट इज एक्चुअली नर्मल सल्ट एन्ड एसिड सल्ट भनेको छुट्टै कुरा हो के ल भने यहाँ त यो H2CO3 ल भने यहाँ रिप्लेसेबल हाइड्रोजन दुईटा हो यसलाई रिएक्सन गरेर केसँग रिएक्सन गरेर KOH सँग रिएक्सन गरेर के भन्छ र KHCO3 मतलब दुईटा रिप्लेसेबल हाइड्रोजन हो तर आफ्टर रिएक्सन विथ बेस के भइरहेछ एउटा मात्र रिप्लेस भइरहेछ अनि यो जुन सल्ट बन्यो नि यो सल्टमा के छ त दिस हाइड्रोजन इज एसिडिक so this is known as acid salt ल भने यो कार्बोक्सिलिक एसिड यसलाई भन्छ अक्जालिक एसिड भन्छ यसलाई रिएक्सन गरेर NaOH सँग गर के भन्छ CONA भन्छ तल COH भन्छ प्लस के भन्छ भने H2O भन्छ सुन ल लेख नोटमा इन एसिड सल्ट some replaceable ए भाइ कता गयो तिमीहरु Yes, sir. some replaceable hydrogen are still present हो किन भन त in acid salt some replaceable hydrogen in acid salt some replaceable hydrogen are के भन त still present बुझिराछौ यहाँसम्म बुझिराछौ त्यो अगाडिको कार्बोक्सिलिक एसिड जोडेको नाम के हो अक्जालिक एसिड के सोधिराछौ भाइ यार सर त्यो अगाडिको सर CONA वाला ग्रुप लागेको ह जुन प्रोडक्ट साल्ट बनेछ नि एसिड सोडियम साल्ट अक्जालेट Oxalate. यसो भनेको सोडियम Yes, sir. अक्जालेट सोडियम अक्जालेट भनिसक्यो त सर हजुर सर एसिड सल्ट हुनको लागि एटलिस्ट एउटा हाइड्रोजन हुनु पर्यो नि सर पर्यो त्यसमा एउटा चाहिँ रिप्लेसेबल हाइड्रोजन हुनु पर्यो जेनरली रिप्लेसेबल हाइड्रोजन कहाँ हुन्छ एसिडमा हुन्छ सुन ध्यान सुन मेरो कुरो जेनरली रिप्लेसेबल हाइड्रोजन कहाँ हुन्छ भन त एसिडमा हुन्छ तर एसिड सल्टमा पनि के हुन्छ रिप्लेसेबल हाइड्रोजन हुन्छ नेक्स्ट लेख बेस सल्ट नेक्स्ट लेख थर्डमा आयो है हामी बेस सल्ट अब तिमीहरु आफै भन मलाई बेस सल्ट भन्नाले के बुझिराछौ इनकम्प्लिट न्यूट्रलाइजेसन अफ बेस यस इनकम्प्लीट रिप्लेसेबल अफ OH माइनस आयन पर्यो फर्मड बाइ इनकम्प्लिट सब सिस्टमेटिक छ नि बुझिराछौ पुरा छ टक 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 एकदम सर अहिले 20 वटा एक्जाम्पल दिन्छु छुट्याउन भन्छु अनि पो मजा आउँछ नि सुन फर्म बाइ इनकम्प्लिट न्यूट्रलाइजेसन अफ सुन अघि के थियो भने त पोलिबेसिक एसिड थियो अघि के थियो पोलिबेसिक एसिड यहाँ के होला सल्ट फर्म बाइ इनकम्प्लिट एसिडिक बेस पोली एसिडिक बेस अरे गजब म्यान यार अघि मैले एउटा प्रोटिन भनेको थिएँ जसमा के अरे एमिनो एसिड भनेको जसमा सेकेन्ड डिग्री अमाइनो चाहिँ के नाम थियो अरे प्रोलिन हो 10 पढ्नु भयो क्लास पछि ल आर्कल बेस ल एक्जाम्पल हेर अब आज वाला बहुत रमाइलो लागिरहेछ यार आज जस केही हल्ला भइरहेको छैन यार यस्तै मेन्टेन गर न यार प्लिज हेर MgOH2 + HBr मलाई भन यहाँ चाहिँ रिप्लेसेबल OH दुईटा छ कि छैन हेर त
रिप्लेसेबल OH दुईटा सो एउटा रिप्लेस हुन्छ एउटा रिप्लेस हुँदैन MgOH Br ए भाइ फेरि हाला गर्न थालेको हो फेरि लेरेर CaOH Cl plus H2O ठीक छ यहाँसम्म ठीक छ हेर त यहाँसम्म कसैलाई के प्रब्लम छैन भन यहाँसम्म कसैलाई के प्रब्लम छैन भन ल एउटा एक्जाम्पल दिइरहेको छु an example of के थाहा छ an example of acid salt ल acid salt भनिरहेछ भने तिमीले के बुझिरहेछौ भन there must be the presence of के भन H plus ion. रिप्लेसेबल पोलिबेसिक एसिड हुनु पर्यो इसको आंसर डी हो सर ऑप्शन डी पोटेशियम बाइसल्फेट next an example of neutral salt neutral salt भनेपछि के हुनु कम्प्लिट न्यूट्रलाइजेसन हुनु पर्यो हैन यस सर अनि एसिड स्ट्रङ एसिड र स्ट्रङ बेस हुनु पर्यो CH3COONA यो भएन किनभने यहाँ एसिड भनेको वीक एसिड हो यो वीक एसिड हो सर यो वीक एसिडबाट बनेको साल्ट हो यो कस्तो सल्ट हो भन त यो कस्तो सल्ट हो भन त यो नर्मल सल्ट हो नर्मलको कुन एक्जाम्पल हो भन त नर्मल Basic salt. एसिड वीक छ नि त हो गजब म्यान यार ल नि यो K2CO3 कस्तो सल्ट हो K2CO3 न्यूट्रल न्यूट्रल हो न्यूट्रल भयो न्यूट्रलमा पनि तीन किसिमको थियो नि बेसिक हो किनभने यहाँ चाहिँ खास यो जुन सल्ट छ नि यो सल्ट भनेको KOH र H2CO3 बाट बन्या हो र H2CO3 भनेको वीक एसिड हो नि त बुझिरहेछौ Na2SO4 यही आन्सर हो यो किन आन्सर भन्न त यो ल न NaCl हो NaCl हो यो NaCl हो यो H2SO4 हो दुईटै स्ट्रङ एसिड स्ट्रङ बेसबाट बनेको सल्ट हामी के भन्छौँ न्यूट्रल भन्छौँ एन्ड न्यूट्रल सल्ट इज एन एक्जाम्पल अफ के भन्छ नर्मल सल्ट न्यूट्रल हो डी मा हेर त NH4Cl ल भन NH4Cl भनेको यो वीक बेस हो यो स्ट्रङ एसिड हो यस दिस इज एसिडिक सल्ट मलाई भन यो चाहिँ एसिडिक सल्ट हो यो चाहिँ एसिडिक सल्ट हो कि एसिड सल्ट हो भन त एसिडिक सल्ट हो कि एसिडिक हो एसिड सल्ट भनेको त इनकम्प्लिट न्यूट्रलाइजेसनबाट बन्ने हो एसिड सल्टमा के हुनु पर्छ रिप्लेसेबल हाइड्रोजन एटम हुनु पर्छ मलाई तिमीले बुझिरहेछ CONA वाला फेरि भनिदिनु न सर एकपल्ट कुन वाला भन्नु त CH3COONA वाला HB CH3COONA त्यो एक्जाम्पल यार सुन यो चाहिँ वीक एसिड हो यो स्ट्रङ बेस हो यो वीक एसिड हो यो स्ट्रङ बेस हो स्ट्रङ बेसबाट बनेको लागि के भन्छ बेसिक भन्छ म केही सल्टहरु दिन्छु तिमी आइडेन्टिफाई गर्छौ यस सर यो नर्मल हो कि के हो आइडेन्टिफाई गर्नु है ओके सर ल म के एक्जाम्पल दिन्छु फटाफट भन्नु है प्लिज ल सुन है NaCl तिमीलाई के भन्नु थाहा छ यो टाइप अफ सल्ट भन्नु हैन टाइप अफ सल्ट भन्नु अनि ल भन यो NaCl भनेको पहिला टाइप भन पहिला नर्मल हो कि एसिड हो नर्मलको न्यूट्रल किनभने यो स्ट्रङ एसिड स्ट्रङ बेस हो न स्ट्रङ एसिड के हो न त स्ट्रङ बेस के हो भने NaOH हो स्ट्रङ HCl हो सो दिस इज स्ट्रङ बेस एन्ड दिस इज स्ट्रङ एसिड ल भन यो चाहिँ नर्मल सल्ट हो नर्मलको पनि तीन टाइप थियो नि त एसिडिक थियो बेसिक थियो र के अरे न्यूट्रल थियो कुन भन्छ न्यूट्रल हो नेचर लेखिदिन्छु ल नेचर दुईटै स्ट्रङ एसिड र बेस छ त्यही भएर नर्मल जस तिमीलाई मजा आइरा होला चलाइरहा मलाई यस सर ल सेकेन्ड ल भन फटाफट भन NH4Cl बेसिक सर एसिडिक एसिडिक हो सर HCl जुन चाहिँ स्ट्रङ नर्मल एसिडिक न भन फेरि हल्ला हुन थाल्यो फेरि हल्ला प्लिज नर्मल हो कम्प्लिट न्यूट्रलाइजेसन र यहाँ चाहिँ तिम्रो चाहिँ एसिड भनेको स्ट्रङ हो नि त यहाँ चाहिँ बेस भनेको NH4 OH हो व्हिच इज वीक बेस
And acid भनेको HCl हो हैन HCl हो नि त acid strong acid हो so this is actually normal को कुन टाइप भन्नु त acidic एसिडिक ल भन Na2SO4 बेसिक नॉर्मल को बेसिक सेल्ट नर्मल को न्यूट्रल न्यूट्रल हो Neutral. न्यूट्रल Neutral, neutral. स्ट्रङ बेस NaOH राइज टु SO4 के भन फटाफट नॉर्मल को न्यूट्रल नॉर्मल न्यूट्रल यस NaOH राइज टु SO4 नर्मल हो र के भन त न्यूट्रल न्यूट्रल हो चौथो नम्बरमा हेर NaCN भन NaCN एसिडिक नर्मल बेसिक नॉर्मल बेसिक नॉर्मल Normal बेसिक basic. एसिडिक नॉर्मल एसिडिक बेसिक हो yes नॉर्मल Basic. बेसिक नॉर्मल बेसिक एसिडिक बेसिक नॉर्मल बेसिक NaCN को सॉरी बेसिक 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 हो सर किन यहाँ चाहिँ HCN छ जो HCN weak acid हो नॉर्मल स्ट्रङ बेसिक बेसबाट बेस ल ल यसको भन त NH4HSO4 एसिड सल्ट हो यो एसिड सल्ट Acid salt हो एसिडिक एसिडिक एसिड हो एसिड एसिड एसिडिक हैन एसिड Acid salt. एसिड छ किन H2SO4 स्ट्रङ एसिड NH Replaceable hydrogen छ यसमा. ल ल भन यो एसिड सल्ट हो नेचर कस्तो होला यो सल्टको नेचर कस्तो होला यो एसिडिक विक बेसबाट बन्यो यस विक बेसबाट बन्यो र स्ट्रङ एसिडबाट बन्यो एसिडिक नेचर होला नि त हैन छुट्याउन सक्छ तिमीहरु नर्मल सल्ट एसिड Yes, सल्ट sir. बेसिक सल्ट Yes, sir. सकिन्छ Yes, इजी sir. यस सर छ. ल म्युट सर 4 नम्बर Wait, फेरि madam. बन्दैन नि एकचोटि 4 नम्बर उम्. 4 नम्बर हेर है सुन यो NaCN जुन छ नि NaCN यो NaCN चाहिँ केबाट बनेको छ NaOH बाट बनेको छ र HCN बाट बनेको छ है NaOH बाट HCN बाट so this is weak acid and this is a strong base फेरि हेर है यो के भने त weak acid हो यो strong base हो so यो कस्तो नेचर भयो त बेसिक नेचर भयो यसरी फेरि हेर सुरुबाट हेरौँ सल्ट भनेको ल भने व्हाट इज द डेफिनेसन अफ सल्ट ल सेट cation other than hydrogen and anion other than hydroxy Yes. OH minus सल्ट भनेको a compound containing cation other अब हेर आज जसले क्लास मिस गर्यो नि नेक्स्ट क्लास केही बुझ्दै बुझ्दैन हो त्यो कन्फ्युजनमै हुन्छ यो एसिड सल्ट एसिडिक सल्ट बेसिक सल्ट त्यो कन्फ्युज उसले चाहिँ एसिड सल्ट एसिडिक सल्ट एउटै भन्छ के जसले आज मेरो यो क्लास लिँदैन नि उसले अब बेस सल्ट बेसिक सल्ट एउटै भन्छ तिनीहरूले के ल भने सल्ट भन्नाले के बुझिरहेछ भने सल्ट भन्नाले हामी के बुझिरहेछौँ a compound containing cation other than के भने H plus अनि anion other than के भने OH minus or O minus minus is called के भने salt. This is the modern definition of salt है salt को धेरै किसिमको हुन्छ हैन हामीले यसलाई ब्रोड 4 किसिममा डिवाइड गरेका छौँ एउटा नर्मल सल्ट अर्को एसिड सल्ट अर्को बेस सल्ट अर्को भनेको मोलिकुलर सल्ट The normal salt भनेको the salt formed by complete neutralization of acid and base. The salt formed by के भन त complete neutralization of acid and base. And what do you mean by complete neutralization? भन if all the replaceable hydrogen of acid and all the replaceable OH of base are replaced in the reaction, the neutralization is called के भन complete. NaCl salt भनेको normal salt हो र यो नर्मल सल्ट भनेको फेरि 3 किसिमको हुन्छ एउटा न्यूट्रल हुन्छ एउटा एसिडिक हुन्छ अर्को बेसिक हुन्छ के सो न्यूट्रल भनेको यस्तो नर्मल सल्ट हैन यस्तो नर्मल सल्ट जुन चाहिँ कहाँबाट बन्नु पर्यो स्ट्रङ एसिड प्लस स्ट्रङ बेसबाट बन्नु पर्यो त्यसलाई हामी के भन्छौँ न्यूट्रल नर्मल सल्ट स्ट्रङ एसिड हुनु पर्यो स्ट्रङ बेसबाट बन्नु पर्यो जस्तै NaCl भयो K2SO4 भयो NaNO3 भयो अर्को हुन्छ एसिडिक नर्मल सल्ट तर एसिडिक यसको लागि कन्डिसन के हुनु पर्यो स्ट्रङ एसिड हुनु पर्यो विक बेस हुनु पर्यो स्ट्रङ एसिड हुनु पर्यो विक बेस हुनु पर्यो दिस इज स्ट्रङ एसिड दिस इज विक बेस भने यो सल्ट कस्तो सल्ट होला भने त यो सल्ट कस्तो सल्ट होला भने एसिडिक होला अर्को हुन्छ बेसिक बेसिक भनेको विक एसिड हुनु पर्यो स्ट्रङ बेस हुनु पर्यो कस्तो हुनु पर्यो विक एसिड हुनु पर्यो स्ट्रङ बेस हुनु पर्यो यसको एक्जाम्पल K2CO3 CH3CONA हैन त्यसपछि एसिड सल्ट त्यसपछि के भन्न त एसिड सल्ट फेरि भन्न त्यसपछि के भन्न त acid salt formed by given incomplete neutralization of acid. What do you mean by incomplete neutralization? When all the replaceable hydrogen of acid are not replaced in the reaction, the neutralization is said to be incomplete.
acid salt is formed by polybasic acid हैन त्यसपछि हामी यो रिएक्सन्सहरु हेरौं अनि formed by incomplete neutralization of polyacidic base are called base salt हैन यो MgOH2 plus HBr यहाँ चाहिँ रिप्लेसेबल OH दुईटा हो तर रिप्लेस हुन्छ एउटा MgOHBr यो के भन त बेस सल्ट हो त्यसपछि हामी दुईटा क्वेशन गर्यौं र के क्वेशन्सहरु मैले तिमीलाई दिएको थिए अब सुन ल लास्ट क्याटेगोरी कुन भन त लास्ट क्याटेगोरी कुन भन मोलिकुलर सल्ट यस लास्ट क्याटेगोरी फोर्थ नम्बर क्याटेगोरी के भन नबोल भाइ एकछिन पछि बोल्नु प्लिज भन सर बेस सल्ट भन मोलिक हजुर ल मोलिकुलर सल्ट सुन बेस सल्ट बाकी सर किन बेस सल्ट बाकी गरिसक्यो त बेस सल्ट भइसक्यो ए भाइ कता छौ OH नट ने पुरै OH ए भाइ कता छौ सुतिरहेको थियो टाइम ट्राभलिङ गरेर होला सर गर्नु भन्छ त्यो टाइम ट्राभलिङ सुन मोलिकुलर सल्ट हेर है मोलिकुलर सल्ट द सल्ट कन्टेनिङ लेख ले सल्ट कन्टेनिङ यसको अझ क्वेशन गराउँछु अहिले गरा हैन अहिले त जस्ट हल्का थ्योरी भइराछ ल सल्ट कन्टेनिङ मोर देन one type of cation has a salt containing more than one type of cation or anion now a salt containing given more than one type of cation or anion is called molecular salt is called given molecular salt. They are also called addition compound. यसलाई हामी के भन्छौं एडिसन कम्पाउन्ड पनि भन्छौं यसलाई हामी के भन्छौं भने एडिसन कम्पाउन्ड पनि भन्छौं ठीक छ जस्तो कि एक्जाम्पल हेर मोलिकुलर सल्ट को एक्जाम्पल हेर KCl MgCl2.6H2 अरे जाना पहचाना कम्पाउन्ड नाम याद गर भने के नाम यसको कार्नोलाइट भन्छ नि KCl यसको नाम थाहा छ salt containing more than one type of cation or more than one type of anion more than one type of cation हुनु पर्यो or more than one type of anion हुनु पर्यो यहाँ पोजिटिभ यहाँ के देखिरहेको छु केटाइन पोटासियम केटाइन मैग्नेशियम हैन केटाइन र क्लोराइड भनेपछि यहाँ केटाइन दुईटा छ एनाइन एउटा छ सो यस्तो सल्ट जसमा केटाइन मोर देन 1 हुनु पर्यो और एनाइन मोर देन 1 हुनु पर्यो Na2CO3 डट K2CO3 यसको नाम थाहा छ डोलामाइन डोलामाइन हो र फ्युजन मिक्सचर हो यो डोलामाइट हैन फ्युजन मिक्सचर जस्तो के हेर K4 FeCN भाइ कता गयो तिमीहरु यसको नाम भन फटाफट भन पोटासियम फेरोसाइनाइड फेरो पोटासियम फेरोसाइनाइड ल भन CaCl2 CaOCl(2) यो के थाहा छ ब्लिचिङ पाउडर अरे भाइ सर यो पोटासियम फेरो र फेरिकल अलि भन्दिन अलि धेरै कन्फ्युजन हुन्छ के सर यो मैले तिमीलाई यही सब भएर मैले यो कुरो तिमीलाई याद गर अक्सिडेसन रिडक्सनमा मैले तिमीलाई यसको पोटासियम फेरोसाइनाइड पोटासियम फेरिसाइनाइड को हैन पोटासियम फेरिसाइनाइड को मैले आइरन को मैले निकालेर देखाउँछु एकचोटी हेर रिभाइज गर एकचोटी हेर त नसोध मलाई लिगेन्डमा पनि हेर मैले कतिचोटी भनेको छु एकचोटी हेर मैले तिमी आफै पल्टाएर हेर के भाइ ल भन ब्लिचिङ पाउडर तर यो कस्तो फर्ममा थाहा छ दिस इज हाइड्रेटेड कस्तो फर्म भन त हाइड्रेटेड ब्लिचिङ पाउडर एन्ड दिस इज के भन त हाइड्रेटेड फर्म ब्लिचिङ पाउडर दिस इज के भन त हाइड्रेटेड फर्म एकजना कोटाबाट सरले फोन गर्दै हुनुहुन्छ के एलएन को सर हो हैन उहाँ चाहिँ फिजिक्सको लास्टै खतरनाक टिचर हो के उहाँ चाहिँ 2012-13 मा आउनु भएको थियो नेममा अहिले म एकछिनमा फोन उठाउँछु मैले यति त ग्यारेन्टी दिन्छु तिमीले उहाँ सरसँग पढ्यौ भने उहाँले यदि क्लास लिनुभयो भने तिमी चाहिँ फ्यान हुन्छौ एनबी सर हैन दिनेश जैन भन्नु न सर एक दिन तपाई आफ्नोमा म चाहिँ ट्राई गर्छु है सरलाई हैन यस्तो हुन्छ के उहाँ हैन दिनेश जैन सर तपाई पनि दिनेश जैन सर एउटा इन्डियाको छ नि मनोज सिंह त्यो खतरा त्यो पनि धेरै राम्रो
त्यो हिट खतरा बनाउनु हिटको सुन टपिक यार CaCl2 पुरै कन्सेप्ट हुन्छ CaOCl2 सर। ब्लिचिङ पाउडर के भन त हाइड्रेटेड, ब्लिचिङ पाउडर के भन हाइड्रेटेड। ठीक छ यहाँसम्म? अब सुन यो मोलिकुलर सल्ट भनेको फेरि दुई किसिमको हुन्छ। अरे भाइ कहाँ कहाँ चले गए हम लोग, देखो मोलिकुलर सल्ट भनेको फेरि दुई किसिमको हुन्छ। कुन कुन थाहा छ? एउटा हुन्छ डबल सल्ट, एउटा हुन्छ डबल सल्ट, अर्को हुन्छ कम्प्लेक्स कम्प्लेक्स सल्ट। हो, यो दुईटैको लागि इन्डिभिजुअल पर्छ। एउटा हुन्छ डबल सल्ट, अर्को हुन्छ कम्प्लेक्स सल्ट। म अर्को पेज पल्टाएँ। ल न, व्हाट डु मिन बाइ डबल सल्ट भन्नु त? दुईटा सल्ट मिलेर बन्ने। दुईवटा हेर साल्ट यस्तो के हैन हैन हेर, द मोलिकुलर सल्ट लेख्न पायो? हेर त, द मोलिकुलर सल्ट लेख्न पायो? द मोलिकुलर सल्ट which give taste of the molecular salt which give taste of all the ions, which give all the ions in solution. They are called double salt. ल न, द मोलिकुलर सल्ट तिमीहरूले चाहिँ नोमेनक्लेचर मैले सकाइसकेको छु है तिमीहरूको, हैन? नोमेनक्लेचर मैले सकाइसकेको छु। क्वेशन्सहरु बनिरहेछ नि है? यस सर। ल र सुन, द मोलिकुलर सल्ट हैन, द मोलिकुलर सल्ट which give the taste of all the ions in solution, त्यस्तो सल्टलाई हामी के भन्छौँ? डबल सल्ट भन्छौँ। जस्तो कि एक्जाम्पल हेर है, जस्तो एक्जाम्पल हेर, यो K2CO3 डट Na2CO3, यसको नाम के भन? फ्युजन मिक्सचर। थाहा छ? यसलाई तिमीले पानीमा हाल्यो भने यसको पनि टेस्ट दिन्छ, यसको पनि टेस्ट दिन्छ, यसको पनि टेस्ट दिन्छ क्या, सबै आयनको टेस्ट दिन्छ के। यस्तोलाई हामी के भन्छौँ? डबल सल्ट भन्छौँ। एक्जाम्पल हेर, KCl MgCl2 डट 6H2, यसको नाम के भन? कार्नालाइट। सुनेछौ कार्नालाइट भनेर? सुनेछौ? यस सर, 11 को प्रिपरेसन। हाइड्रोजन ब्रोमाइड। यस, यो अरु कता गयो यार? पर्के सुन, यहाँ लेख, नोटमा लेख। एउटा कम्पाउन्डले पढ्यो होला, एलम भनेर। मेरो जुन राजेश इनअर्गानिक भन्ने, सुन मेरो राजेश इनअर्गानिक भन्ने अब पर्के राजेश इनअर्गानिक भन्ने जुन मेरो छ नि यो भिडियो लेक्चर्स रेकर्डिङ वाला, त्यसमा चाहिँ एउटा भिडियो हैन मैले एलमको बारेमा 1 घण्टा लाएर पढाएको छु। हेरेछ कसैले पुरानो लेक्चरमा हेरेछ? एलमको बारेमा 1 घण्टा पुरै एलमको पुरै मेरो सर्जरी गरिदिएको छु। एकचोटि हेरे होला तिमीले कसैले? पुरा फुल लेक्चर मैले एलमको बारेमा पढाएको छु कि। देखाएको छ कसैले? सुन, एलम्स आर हैन स्पेशल क्याटेगोरी अफ, लेख ल भाइ, के कता आवाज गर्छ यार? क्याटेगोरी अफ हैन, 10-15 जना त के सम्झिरहेको? शनिबार बिदा भन्ने सम्झिरहेको होला, नत्र हाम्रो 60 जना हुन्थ्यो कि 57-60 जना आउँथ्यो लाइभ क्लासमा। 47 कन्स्ट्यान्ट मेन्टेन छ, अघिदेखि मैले देखिरहेको छु है। 10 जना चाहिँ कहाँ गयो होला थाहा छ? ओ सटरडे हो, डबल सल्ट। सुन, एलम आर स्पेशल क्याटेगोरी अफ के भन्छ? डबल सल्ट। मतलब थाहा छ? that is all alum, जति पनि एलम छ नि, all alum double salt, but all double salt are not alum. बुझ्यौ मैले यो लाइन? बुझ्यौ के भन्न खोजिरहेको छु? मलाई भन, यो के रे, यो KCl MgC कार्नालाइट भनेको डबल सल्ट हो किन भन? कार्नालाइट भनेको डबल सल्ट हो, तर कि यो एलम हो र? हैन। तर जति पनि एलम छ नि, एलम सबै एलम के हुन्छ? डबल सल्ट हुन्छ। एन्ड यु नो द जनरल फर्मुला अफ एलम थाहा छ? जनरल फर्मुला अफ एलम, एलमको जनरल फर्मुला सुन यार, यस्तो के A2SO4 B2SO4 होल 3 डट 24H2O। यसमा ए चाहिँ के हुनु पर्यो भने त? मोनोभ्यालेन्ट मोनोभ्यालेन्ट हुनु पर्यो। ए के हुनु पर्यो? मोनोभ्यालेन्ट। ल भने बी के हुनु पर्यो भने? बी भनेको ट्राइभ्यालेन्ट हुनु पर्यो। फेरि भने ए के हुनु पर्यो भने? मोनोभ्यालेन्ट हुनु पर्यो। बी के हुनु पर्यो? ट्राइभ्यालेन्ट। ल भने यदि ए मोनोभ्यालेन्ट हो भने
A को माथि कुन चार्ज होला भन त A को माथि कुन चार्ज होला प्लस चार्ज होला Plus. यहाँ B को माथि के होला +3 चार्ज होला ठीक छ सर त्यो बुझिरहेको छौ? SO4 3 पछि 2 पछि के लेख्नु भएको छ त्यो 24H2. डट 24H2 हो पानीको वाटर अफ क्रिस्टलाइजेसन 20 हुन्छ यसको इक्जाम्पल हेर है K2SO4 डट Al2 SO4 होल 3 हैन डट 24H2O ल भने यो एलएम हो केनेर त हेर केटाइन मोनोभ्यालेन्ट केटाइन के भने ट्राइभ्यालेन्ट यस दिस इज के रे दिस इज के भन त एलम यसको नाम के थाहा छ पोटास एलम ल यसको नाम के हो फटाफट भन Na2SO4 डट Al2 SO4 होल 3 डट 24H2O यसको नाम के भन सोडा एलम यो अगाडिको नामबाट आउँछ के ल भन K2SO4 डट Cr2SO4 होल 3 डट 24H2O यसको नाम यहाँबाट आउँछ के यो यसको नाम के क्रोम एलम भाइ प्लिज गरी गर्न नगर त क्रोम एलम ठीक छ र यो थाहा छ यो तीनवटा जुन एलम मैले लेखाएँ नि यो यसमा यो जुन छ नि यो पोटास एलम जुन चाहिँ सेभ गरेपछि फिटकिरी भन्छ नि फिटकिरी यही हो दिस इज एक्चुअली द मोस्ट पोटास एलम इज एक्चुअली के अरे नर्मल एलम मतलब एलम भनेपछि हामी पोटास एलम नै बुझ्छौँ के एलम भन्दाखेरि हामी के बुझिरहेछौँ भने पोटास एलम नै बुझिरहेछौँ है ल भने एलम भन्दाखेरि के बुझ्छौ भन त एलम भन्दाखेरि के बुझिरहेछौ भन पोटास एलम यस पोटास एलम फिटकिरी जुन भन्छ नि फिटकिरी भनेको यही हो के फिटकिरी भनेको यही हो स्यालुनमा भएको होइन साबुन होइन फिटकिरी स्यालुनमा भएको सर त्यो चिनी जस्तो हुन्छ नि त्यही हो चिनी जस्तो दाढीमा हुन्छ लगाउँछ नि भएको होइन हो सर दाढीमा त्यही त भने स्यालुनमा चाहिँ फिटकिरी नै हुन्छ स्यालुन भनेको म त के बोलिरहेको छु स्यालुन भन्छ अनि सलुन प्रोनाउन्सिएसन बिगारेर बोल्छु अमेरिकन भाषामा सलुन भाइ सलुन भन्छ सलुन हिन्दी कमजोर हो स्यूडो एलम सुन which of the following is an example of pseudo K2SO4 Al2 SO4 whole 3 dot 24H2 this is true alum किनभने यो के हो भने मोनोभ्यालेन्ट यो ट्राइब दिस इज ट्रू एलम ल भन K2SO4 dot Fe2SO4 whole 3 dot 24H2O यो पनि के भने ट्रू एलम हो ट्रू सी मा हेर Na2SO4 dot हजुर त्यो माथि सेकेन्ड नम्बरको Fe2SO4 whole 3 ठीक छ त यो +3 मा हुनु पर्यो नि त आइरन Fe+3 मा हुन्छ नि Na2SO4 Zn हैन जिंक सल्फेट प्लस 24H2 ल भन यो एलम जस्तो देखियो दिस इज नट ट्रू एलम दिस इज के भन त स्यूडो एलम हो यो स्यूडो मलाई भन त ट्रू एलम हुनुलाई के हुनु पर्यो के अरे यताको केटाइन के हुनु पर्यो मोनोभ्यालेन्ट हुनु पर्यो यता के हुनु पर्यो भने ट्राइभ्यालेन्ट हुनु पर्यो ल आजलाई हामी यति गर्छौं यो कम्प्लेक्स सल्ट यसमा स्यूडो किन भन्ने जेडीएन को चार्ज 3 छैन छैन नि +2 छ नि त भाइ यहाँ जिंक सल्फेट भने जिंक स्टुडियो भनेको फल्स के फल्स यसो झुक्किने टाइपको एलम के बुझ्यौ सुन ट्रू एलमलाई के हुनु पर्यो एउटा केटाइन चाहिँ मोनोभ्यालेन्ट हुनु पर्यो अर्को ट्राइभ्यालेन्ट हुनु पर्यो सर एउटा क्वेशन सर कम्प्लेक्स सल्टको बाद मोनोभ्यालेन्ट थाहा हैन स्क्रिनशट सर सुरुबाट दिइहाल्नु हामीहरुलाई त्यो दिन बिर्सनु भयो तपाई अगाडि मोनोभ्यालेन्ट सर हाइड्रोजन राख्न मिल्छ मोनोभ्यालेन्ट ठाउँमा मिल्छ के मिल्दैन सर स्लाइड हेराइदिनु स्लाइड ल यो फर्स्ट सर एउटा क्वेशन सर भन्दै जाऊ न सर वीक एसिड जुम गर्दिनु यार जुम गर्दिने सर फर्स्ट स्लाइड ल फर्स्ट स्लाइड यसमा पीडीएफ बनाएरै गरिदिन्छु तिमीलाई म यसको म तिमीलाई हैन पीडीएफ बनाएरै गरिदिन्छु के यो फर्स्ट स्लाइड हो सर आजको नोट नेक्स्ट पेज गर्नु ल सेकेन्ड स्लाइड यो सर किन एकछिन भाइ
अर्को सर ठीक छ नेक्स्ट यस सर यो थर्ड हो हजुर यो फोर्थ हो भयो सर नेक्स्ट पनि छ सर यस सर भयो यहीसम्म थियो होइन हाम्रो लास्ट सर ल आजलाई त्यो भोलि यो गरौँला है कम्प्लेक्स क्लास बाई बाई हेभ अ गुड डे PDF